Okubo Station, no? Okubo Station, ma chahi yo train ko track haru khulla thiye ra aaja kai miti arthat 2021 November 22 22 tarikh bata chahi yo bar lagaiyeko chha yesari tapai le yahi video ko agilo part ma chai dekhnu bhayeko pakai pani yo khulla thiyo ra aaja kai miti bata chahi yo chai 5 ma chhutiyeko ho तर बिहान पक्कबाट चाहिँ यो यसरी लक गरिएको छ र यसरी अहिले चाहिँ सुरक्षाको दृष्टिकोणले सुरक्षात्मक यो भिडियो बनाएको छ अनि हिजोसम्म यो ट्रेन स्टेसनमा जो प्रयोगमा नआउन्जेलसम्म सुरक्षाकर्मीहरू जो यो प्रयोगमा नआइसकेकाले दुर्घटना हुनसक्छ झुकिएर भनेर जुन चेकजाँचका लागि बसेका थिए ती सुरक्षाकर्मीहरू वा रेखदेखकर्ताहरू चाहिँ आजबाट छैन देख्न सक्नुहुँदैन नत्र हिजो अस्तिकोमा चाहिँ थिए यो भिडियोको सुरुवातमा पनि देख्न सक्नुहुन्छ भनेको जापानमा चाहिँ विशेष गरी यो चुसोको लाइनले चाहिँ सुरक्षात्मक विधि अप्नाउने क्रममा चाहिँ अहिले यस्तो बार हालेको छ यो ओकुबो स्टेसन राजधानी टोकियोको ओकुबो स्टेसन हो यो चाहिँ विशेष गरी नेपालबाट मात्र नेपालीहरू मात्र नभएर यो गाइजिन विशेष गरी विदेशी नागरिक बसोबास गर्ने फिलिपिन भियतनाम कोरियन नेपाली इन्डियनहरूको चाहिँ बाक्लो बसोबास र आवाजात भएको क्षेत्र पनि रहेको ठाउँमा चाहिँ आजबाट यसरी प्रयोग भएर चाहिँ आएको छ यो गेट शुभारम्भ भएको छ आजको मितिबाट सन् 2021 नोभेम्बर 22 तारिकबाट ओकुबो स्टेसनको यो अटोमेटिक गेट जसले चाहिँ सुरक्षात्मक दृष्टिकोणले चाहिँ दुर्घटनाहरू कम गराउने सम्भावना रहन्छ जस्तो कि ट्रेन आउनेभन्दा अगाडि मान्छेहरू आत्महत्याको लागि हामफाल्ने लगायतका त्यस्ता जोखिमहरू चाहिँ यसले कम गर्छ किनभने यो बन्द भएको भाग हुनाले चाहिँ यहाँबाट पार गरेर अगाडि जानको लागि त्यति सहज हुँदैन त्यो भएर पनि सुरक्षात्मक विधि चाहिँ अप्नाएको छ टोकियोको ओकुबो क्षेत्रको रेस्ट रेल स्टेसनको भाग